नमस्कार। विश्व अहिले तेस्रो विश्वयुद्धको चरणमा मध्यपूर्वबाट प्रवेश गरेको देखिन्छ। यो अवस्थामा संसारका साना राष्ट्रहरू, हुन त राष्ट्र सानो र ठुलो हुँदैन, राष्ट्रहरू सबै बराबरी नै हुन्, तथापि क्षेत्रफलको हिसाबले, जनसङ्ख्याको हिसाबले अथवा भूराजनीतिक दृष्टिकोणबाट संवेदनशील अवस्थामा रहेका मुलुकहरूले यति बेला आफूलाई अत्यन्तै चनाखो रूपमा र विवादरहित रूपमा राख्नुपर्ने अवस्था अहिले चाहिँ सिर्जना भएको छ। यो अवस्थामा जस्तो राष्ट्रिय हितका पक्षमा विचारधाराहरू तपाईका आफ्ना होलान्। कोही गणतन्त्रवादी, कोही जनगणतन्त्रवादी, कोही राजतन्त्रवादी, कोही संवैधानिक राजतन्त्रवादी, विभिन्न खालका विचारधाराहरू होलान्। अहिले त्यो विचारधारामा विभाजित नभएर विचारधारात्मक आन्तरिक सङ्घर्षलाई थाती राखेर राष्ट्रिय हितको पक्षमा सबै राजनीतिक शक्ति, व्यक्ति, सङ्घ संस्थाहरू केन्द्रित हुनुपर्ने अवस्था छ। यो किन छ भन्दाखेरि नेतृत्वले सानो मात्र त्रुटि गर्यो भने त्यस्ता तपाईँको जुन राष्ट्रहरूको अवस्था, जस्तो भूराजनीतिक रूपमा संवेदनशील अवस्थामा रहेका राष्ट्रहरूको अवस्था कस्तो हुन्छ भन्ने कुरा हिजो हामीले इतिहासमा हामीले काश्मीर विघटन भएको देखेका छौँ, जस्तो सिक्किम विलय भएको देखेका छौँ, अफगानिस्तान अहिले चाहिँ के भन्दा विश्व शक्ति राष्ट्रहरूको क्रीडास्थल भएको देखेका छौँ, जस्तो हामीले कम्बोडिया देखेका छौँ हैन। हामीले धेरै राष्ट्रहरू इतिहासमा उनीहरूले भोगेका दुष्परिणामहरू हामीले देखेका छौँ। त्यो दुष्परिणाम हामीले भोग्नु नपरोस्, त्यसको निमित्त राष्ट्रिय हितमा सबै राजनीतिक शक्ति, व्यक्ति, सङ्घ संस्था विभाजित नभएर एउटा ध्रुवमा जस्तो केन्द्रित हुनुपर्ने अवस्था छ। जस्तो विगतको मैले इतिहासतर्फ तपाईँलाई लैजान, किनभने इतिहासलाई हामीले गम्भीर समीक्षा नगरिकन वर्तमान बुझ्न सकिँदैन। त्यसैले इतिहास वर्तमानको मार्ग र भविष्यको गोरेटोको शिक्षा पनि हो। त्यसकारण इतिहासलाई हामीले त्यसरी समीक्षा गऱ्यौँ, त्यसरी बुझ्यौँ भने मात्रै हामी सही गन्तव्यमा पुग्न सक्छौँ। जति बेला भियतनाम युद्ध भएको थियो, भियतनाम युद्ध हुनुभन्दा पहिले अमेरिकाले कम्बोडियालाई दक्षिण पूर्वी एसियाली सन्धि सङ्गठनको सदस्य बनाउन धेरै प्रयत्न गरेको थियो। मैले यो प्रसङ्ग किन ल्याएँ भने त्यति बेला त्यहाँ कम्बोडियामा सिमानुक राजतन्त्र थियो। सिमानुक राजतन्त्र कम्बोडियामा रहेको अवस्थामा त्यति बेला भियतनाममा अमेरिकाले आक्रमण गर्यो। जो चर्चित हो, भियतनाम वारलाई त्यति बेलाको चर्चित युद्धको रूपमा लिइन्छ। त्यहाँका मजदुर, किसान, जनताले अमेरिकनहरूको प्रतिरोध गरे र अमेरिकनहरूलाई त्यहाँ परास्त गरे। त्यति बेला नै दक्षिण पूर्वी एसियाली सङ्गठनको सदस्य बनाउनका निमित्त कम्बोडियालाई अमेरिकाले चाहिँ कोसिस गरेको थियो, प्रयत्न गरेको थियो। राजा सिमानुकलाई फिलिपिन्सको भ्रमणको सिलसिलामा एउटा होटलमा राखियो र एकजना अमेरिकी प्रतिनिधिले अमेरिकी राष्ट्रपति भवनबाट पठाइएको प्रतिनिधि भन्दै अर्को दिन फिलिपिनी संसदमा दिने भाषणको प्रति उनले सिमानुकलाई बनाएर दिए र यो चाहिँ के भन्दा सिआइएल नै सिमानुकलाई त्यति बेला प्रयोग गर्न खोजेको भनेर भनिन्छ। र त्यस पत्रमा कम्बोडिया दक्षिण पूर्वी एसियाली सन्धि सङ्गठनको सदस्य बन्न चाहेको कुरा त्यो पत्रमा उल्लेख थियो। तर त्यो पत्रलाई राम्रोसँग सिमानुकले अध्ययन गरिसकेपछि रातभरि तयारी गरिसकेपछि सिमानुकले के भन्नुभयो भने कम्बोडिया तटस्थ राष्ट्र भएको हुँदा आफू कुनै पनि त्यस्तो सैन्य सङ्गठनको सदस्य नबन्ने कुरा उहाँले भाषणमा उल्लेख गर्नुभयो। जुन अमेरिकनले दिएको भाषणको प्रतिलिपि थियो त्यो कुरा सिमानुकले स्वीकार्नु भयो
हैन। नरोत्तम सीमामुलुकले त्यो कुरा स्वीकार्नु भएन। जस्तो मैले नेपालको सन्दर्भमा यो कहाँ ल्याउन खोजेको भन्दा यो कुरालाई राजा वीरेन्द्रले पनि स्वीकार्नु भएन, राजा ज्ञानेन्द्रले पनि स्वीकार्नु भएन हैन। जस्तो नेपाललाई एउटा तटस्थ राष्ट्रबाट जो पश्चिमाहरूले एउटा ध्रुवमा केन्द्रित गराउन खोजे, जो इन्डियनहरूले एउटा ध्रुवमा विगतको कम्बोडियालाई जस्तै त्यो ध्रुवमा उनीहरूले चाहिँ के भन्दा लैजान खोजे, त्यो कुरालाई राजाले अस्वीकार गर्नुभयो र त्यसै घटनासँग जोडेर 58 जेठ 19 को दरबार हत्याकाण्ड र गणतन्त्रलाई पनि लिने गरिन्छ। मैले यो इतिहासमा लैजान खोजेको के हो भन्दा नेपाल हिन्द प्रशान्त रणनीतिको पश्चिमाहरूको स्वार्थमा हामी चाहिँ फस्नु हुँदैन। यदि हामी पश्चिमाहरूको हिन्द प्रशान्त रणनीतिक स्वार्थमा फस्यौँ भने हामीले पनि युक्रेनको अवस्था भोग्नुपर्ने अवस्था सिर्जना हुन्छ। किनभने हामी त्यो धान्न सक्ने अवस्थामा चाहिँ हामीहरू चाहिँ छैनौँ। यो अहिलेको युक्रेनबाट हेरौँ, हामीले विगतको काश्मीरबाट हेरौँ, हामीले विगतको अफगानिस्तानबाट हेरौँ, हामीले विगतका कतिपय राष्ट्र गुमाएका र कतिपय गृहयुद्धमा फँसेका राष्ट्रहरूबाट हामीले शिक्षा लिन चाहिँ जरुरी छ। जब नरोत्तम सीमानुको भाषणपछि फिलिपिन्सका उपसभामुखले नरोत्तम सीमानुलाई भेटेर संसदको भाषणले आफ्ना सभामुख खुसी नभएको भनेर बताए। किनभने उनीहरूको अपेक्षा के थियो भने कम्बोडिया कम्तीमा पनि अब नाटोसँग जोडिन्छ, अमेरिकनहरूसँग जोडिन्छ भन्ने थियो। तर सीमानुकले कुरा चाहिँ उहाँले चाहिँ अमेरिकनहरूको सुन्नुभयो, कुरा चाहिँ उहाँले पश्चिमाहरूको सुन्नुभयो। तर त्यस्तो के भन्छ सैन्य सङ्गठनमा कम्बोडिया सामेल हुनु हुँदैन, त्यसले चाहिँ के भन्दा कम्बोडियालाई फाइदा गर्दैन भनेपछि उहाँले त्यसमा सामेल हुने जो अमेरिकनले लेखिदिएको भाषणको प्रतिलिपि थियो, अर्थात् सिआइएका प्रतिनिधिले लेखिदिएको भाषणको प्रतिलिपि थियो, त्यसलाई उहाँले अस्वीकार गरिदिनु भयो। र अमेरिकाले त्यसै दिन राति फिलिपिन्सको राजधानी मनिलाको एउटा टेलिभिजनमा महिला पत्रकारलाई पठाएर सीमानुको हातमा पुनः अर्को पत्र चाहिँ थमाए हैन। सीमानुको हातमा पुनः अर्को पत्र थमाएर पत्रमा कम्बोडिया दक्षिण पूर्वी एसियाली सङ्गठनमा सदस्य बन्ने विषय नै फेरि दोहोऱ्याइएको थियो र महिला पत्रकारले सीमानुकले आफ्नो निम्ति त्यस कागजमा हस्ताक्षर गर्न उनले चाहिँ आग्रह गरे। तर त्यसलाई नरोत्तम सीमानुकले स्वीकार्नु भएन। सीमानुकले त्यसलाई अस्वीकार गरिसकेपछि पश्चिमाहरूले सीमानुकलाई यो विषयमा गलाउन नसकेपछि अर्को दिन हुने भनेको सेनाको कार्यक्रम चाहिँ रद्द भएको घोषणा गरियो र कम्बोडियाका राजा नरोत्तम सीमानुक यात्रा छोट्याएर फर्कनु भयो। र त्यसपछि उहाँ त्यति बेलाको चीनको राजधानी पेकिङ, अहिले त्यसलाई बेजिङ भनिन्छ, उहाँ चाहिँ के भन्दा पेकिङ पुग्नु भयो। यो मैले सीमानुकको प्रसङ्ग मैले इतिहासमा किन ल्याएको भने भू राजनीतिक द्वन्द्वमा अथवा संसारमा भइरहेको भू राजनीतिक टकरावमा साना राष्ट्रहरू अत्यन्तै चनाखो हुनुपर्छ। त्यस संसारमा हुँदै गरेको भू राजनीतिक टकरावमा साना राष्ट्रहरूले सचेतता अपनाउन सकेनन् भने त्यस्तो राष्ट्रको राष्ट्रियता, त्यस्तो राष्ट्रको स्वाधीनता अत्यन्तै खतरामा पर्ने गरेको छ र इतिहासले हामीलाई त्यो कुरा देखाएको छ। त्यति बेला भियतनाम युद्ध चलिरहेको थियो र संयुक्त राज्य अमेरिका, जापान, अस्ट्रेलिया एउटै मोर्चामा थिए त्यो अवस्थामा र उनीहरू पश्चिमी मोर्चामा थिए हैन, पश्चिमी मोर्चामा थिए र त्यस्तो मोर्चामाबाट सीमानुक के भन्दाखेरि अलग हुनुभयो। सीमानुक त्यो मोर्चाबाट अलग भइसकेपछि सिआइएले के गर्यो भने कम्बोडियामा त्यहाँको सेनालाई प्रयोग गर्यो। त्यति बेला कम्बोडियामा सेनापति लोन नोल हुनुहुन्थ्यो, जस्तो नेपालमा 58 जेठ 19 मा प्रधान सेनापति प्रज्वल शमशेर जबरा हुनुहुन्थ्यो, त्यसपछि प्यारजङ थापा र त्यसपछि जस्तै रुक्माङ्गद कटवालहरू हुनुभयो।
त्यस्तै कम्बोडियामा सेनापति लोन नोल हुनुहुन्थ्यो। अब नरोदम सिमानुकलाई अब प्रयोग गर्न सकिँदैन भनिसकेपछि नरोदम सिमानुक रुसको भ्रमणमा हुनुहुन्थ्यो राजाको हैसियतमा। नरोदम सिमानुक रुस भ्रमणमा रहेको अवस्थामा सिमानुकलाई लोन नोल नेतृत्वको अमेरिकन अनुचर बनिसकेको कम्बोडियाको सेनाले कु गर्यो। कु गरेपछि सिमानुक जनवादी गणतन्त्र चीनको निर्वासनमा जानुभयो। निर्वासनमा जानुभयो र पछि जब त्यहाँ पोलपटहरूको सशस्त्र सङ्घर्ष थियो, नेपालका माओवादीको सङ्घर्ष जस्तै, पछि चीनले मध्यस्थता गरिसकेपछि सिमानुक स्वदेश फर्कनुभयो र त्यहाँको राजतन्त्रको व्यवस्थापन सिमानुक मोडलमा भयो, जसलाई कम्बोडियाको सिमानुक राजतन्त्रको रूपमा बुझिन्छ र एउटा राजनीतिक मोडालिटीको रूपमा पनि बुझिन्छ। अब नेपालको सन्दर्भमा पनि ठ्याक्कै कम्बोडियाको घटनासँग कसरी चाहिँ मिल्दोजुल्दो छ भने कम्बोडियाको घटनासँग जस्तो 3-4वटा कुराहरू नेपालमा मिल्छ। एउटा, कम्बोडियामा जस्तो पोलपोटको सङ्घर्ष थियो, नेपालमा त्यस्तै माओवादीको सङ्घर्ष थियो। कम्बोडियाको सेना जसरी अमेरिकनप्रति वफादार थियो, नेपालको सेना पनि इन्डो अमेरिकनप्रति वफादार रहेको दरबार हत्याकाण्डदेखि राजतन्त्रको विस्थापनसम्मले चाहिँ के भन्दाखेरि प्रमाणित गरेको छ। फरक चाहिँ के हो भन्दा कम्बोडियामा सेनाले कु गर्यो, लोन नोलले कु गरेर सिधै गणतन्त्र घोषणा गर्यो भने नेपालमा राजाले अमेरिकन मोडलको बिबी किङ र इन्डियन मोडलको सांस्कृतिक राजा अस्वीकार गरेपछि संविधान सभालाई एउटा हतियार बनाएर सेनाले छोडिदिएपछि नेपालमा गणतन्त्र स्थापना भयो। फरक त्यति हो। अब नेपालमा गणतन्त्रको स्थापना पछि वास्तवमा नेपालमा राजतन्त्रको अन्त्य पनि नेपाललाई इन्डो अमेरिकी बेस क्याम्प बनाउन राजतन्त्र बाधक भएको हुनाले राजतन्त्र विस्थापन गरियो। त्यो जुनसुकै मोडालिटीबाट विस्थापन गरिएको किन नहोस्। र कम्बोडियामा पनि ठ्याक्कै त्यही नै थियो। तर कम्बोडियाले राजतन्त्र विस्थापन भइसकेपछि पुरानो राजतन्त्रलाई व्यवस्थापन गरेर त्यहाँको राजनीतिक परिस्थितिलाई ह्यान्डल गर्यो। फरक के हो भने तर नेपालका हाम्रा शासकहरूले त्यो किसिमले ह्यान्डल गर्न सकेको चाहिँ देखिएन। अहिलेको अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको टकराव, अहिलेको भूराजनीतिक टकराव हैन, अहिलेको यो 17 गणतन्त्र घोषणाको 17-18 वर्ष पछिसम्म पनि नेपाल अस्थिरतामा रहनुको एउटा मूल कारण चाहिँ यो हो। यहाँ के भइदियो भन्दा यहाँ त्यो जस्तो कम्बोडियाको जस्तो परिपक्व नेतृत्व नेपालमा रहेन। कम्बोडियाको जस्तो परिपक्व नेतृत्व पनि रहेन र भू राजनीतिलाई शक्ति सन्तुलनको आधारमा डिल गर्ने नेतृत्व पनि रहेन। त्यसले गर्दा कम्बोडिया र नेपालको अवस्था, राजतन्त्रको विस्थापन पछिको अवस्था भनेको यो अवस्था हो। यसको विपरीत नेपालको भू राजनीतिलाई वैदेशिक शक्ति केन्द्रको क्रीडास्थल बन्न नदिनु पर्नेमा अब यहाँका शासकहरूले अब कतिसम्म गरे भने एकजना दक्षिण कोरियाली हतियार व्यापारी जो सन म्योङ मुन, एकजना माफिया, उनकी श्रीमती जो माता मुन, उनलाई नेपालमा बोलाएर 48 देशका प्रतिनिधिहरू पनि त्यसमा सामेल गरेर त्यो दक्षिण कोरियन युनिफिकेसन चर्चसँग आबद्ध संस्थाको कार्यक्रम, त्यति बेलाको नेकपाको सरकार थियो, प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो र केपी ओली र माधव नेपालले यस्तो कार्यक्रम गरे र नेपाललाई विवादमा ल्याए। नेपालमै विवादमा ल्याएर नेपाललाई हिन्द प्रशान्त अब अमेरिकी रणनीतिक जालोमा धकेल्नका निमित्त
उनीहरूले चाहिँ के भन्दा प्रयत्न गरिरहेका छन्। त्यसले नेपाल कतै युक्रेन हुने हो कि भन्ने चाहिँ आशंका बढिरहेको छ हैन। यो अवस्थामा हिजो जसले जे गल्ती गरे पनि, अब चाहे हिजो तपाईको जुन पार्टीहरूले गल्ती गरे पनि अथवा हिजो सेनाले गल्ती गरे पनि सबै जिम्मेवार बन्न किन आवश्यकता छ भन्दा हामीले अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको भू राजनीतिक टकराव हामीले धान्न सक्दैन हैन। हामीले धान्न नसक्ने कुरामा हामी चाहिँ फस्यौँ भने त्यसले भोलि मुलुकलाई कहाँ लैजान्छ। यहाँनिर अहिले काङ्ग्रेस, एमाले, माओवादी अथवा राजावादी अथवा यो ऊ भन्ने कुरा चाहिँ सबैले यो विषयमा पुनर्विचार गर्नुपर्ने आवश्यकता छ। जसले हिजो एमसिसीको पक्ष लिनुभयो अथवा जसले एसपिपीको पक्ष लिनुभयो, तपाईहरुले पनि के भन्दा चाहिँ समीक्षा गर्नुपर्ने बेला चाहिँ आएको छ। राष्ट्रिय स्वार्थको विषयमा, राष्ट्रिय स्वार्थका मुद्दामा ध्रुवीकरण भयो भने त्यसले कसैको पनि हित गर्दैन। किनभने राष्ट्र रहँदा तपाईको पनि अस्तित्व रहने हो, तपाईका भोलिका बच्चा बच्चीको पनि अस्तित्व रहने हो र समग्र नेपाली जनताको पनि अस्तित्व रहने हो। त्यसले तपाई जोगिने जस्तो घर वरिपरि आगो लगाएर कोठामा सुरक्षित चाहिँ भइदैन। त्यसैले हाम्रो राजनीतिक नेतृत्वले यो कुरा बुझ्न जरुरी छ। जस्तो भारत पनि नेपालको सन्दर्भमा हिन्द प्रशान्त रणनीतिमै आयो अनि एउटा भारतले पनि त्यो गल्ती चाहिँ गरिरहेको छ। यसको परिणाम भोलि उसले पनि के भन्दा चाहिँ भोग्नुपर्ने हुन्छ। त्यसले भारतीय शासक वर्ग, भारतीय ब्युरोक्र्याट्सले पनि यो विषयमा गम्भीरतापूर्वक पुनर्विचार गरोस्। किनभने अहिले त बङ्गलादेश घटनादेखि लिएर भारतको उत्तर पूर्वी राज्यहरूमा जुन अहिले क्रिस्चियन स्टेटको निमित्त कुकी विद्रोहीहरूलाई पश्चिमाहरूले उचालिरहेका छन्, अब यसबाट त भारतीय मित्रहरूले पनि अलिकति चेत खानुभएको होला हैन। यसले त तपाईहरुलाई पनि अलिकति पाठ त चाहिँ के भन्दा चाहिँ सिकाएको होला। जस्तो भारतको पनि नियत कहाँनिर खराब थियो भने त भारतीय मित्रहरूले पनि यो विषयमा चाहिँ समीक्षा गर्नुहोस्। तपाईहरुको नियत पनि कहाँनिर खराब हो, जस्तो नरेन्द्र मोदीजीको नियत पनि कहाँनिर खराब हो, बीजेपी या आरएसएसहरुको नियत पनि कहाँनिर खराब हो भने, भारतको ब्युरोक्र्याट्सको नियत पनि कहाँनिर खराब हो भने, जस्तो सार्कलाई निस्तेज गरेर बिमस्टेक बैठक गरियो। बिमस्टेक प्रति भारत बढी क्रियाशील रह्यो किनभने बिमस्टेकमा जस्तो पाकिस्तान छैन हैन। त्यसैले पाकिस्तानले अलग गरेर अब बिमस्टेकलाई क्रियाशील गराउनका निमित्त नरेन्द्र मोदी एक्टिभ रहनुभयो। बिमस्टेकको उद्देश्य, बिमस्टेकको बैठकको उद्देश्य पनि घुमाइफिराइ उनीहरूको पहिलो उद्देश्य के रह्यो भन्दा सार्कको सट्टामा जस्तो बिमस्टेकमा म्यानमार, थाइल्यान्ड, मलेसिया र सिङ्गापुर समेतलाई ल्याउने र पाकिस्तान बाहेकका दक्षिण एसियाका सबै राष्ट्रहरूलाई त्यसमा सामेल गर्ने र त्यसलाई हिन्द प्रशान्त क्षेत्रको नयाँ सुरक्षा संगठन बनाउने जुन प्रयत्न भयो, यो पनि नाटोको अर्को रूप नै हो। अब नाटोको अर्को रूप नै हो र यसमा जुन रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी क्रियाशील रहनुभयो, अब त्यो भारतको लागि पनि त्यत्तिकै घातक छ। तथापि बिमस्टेकको यो भारतीय षड्यन्त्र, यो अमेरिकी षड्यन्त्रमा हामीले घटनाक्रमलाई विश्लेषण गर्दा एउटा कोणबाट मात्र गर्नु हुँदैन। त्यसमा चाहिँ के भन्दा तत्कालीन प्रधानमन्त्री केपी ओलीले अस्वीकार गरिदिनु हैन। अस्वीकार गरिदिनु त्यो इतिहासको रेकर्डमा छ हैन। हामीले के भन्दा ठिकलाई ठिक, बेठिकलाई चाहिँ हामीले बेठिक भन्न सक्नुपर्छ। त्यसैले यो अवस्थामा अब जस्तो त्यति बेलाको र अहिलेको अवस्था फरक कहाँ छ भन्दा त्यति बेला युक्रेन रुस वार सुरु भएको थिएन। जति बेला नरेन्द्र मोदी बिमस्टेक मार्फत पाकिस्तानले अलग गरेर त्यसले बिमस्टेकलाई इन्डो पश्चिमा इन्ट्रेस्ट अनुसार चलाउने जो मोदीको इन्ट्रेस्ट थियो, जो मोदीको उद्देश्य थियो,
त्यो के भन्दा चीनलाई अमेरिका मार्फत काउन्टर दिने रणनीतिक उद्देश्य अन्तर्गत उनले सार्कलाई माइनस गरेर जो बिमस्टेकलाई उनले अगाडि बढाउन खोजेका थिए, बिमस्टेक सुरक्षा रणनीतिको रूपमा त्यसलाई करिब करिब नाटककै रूपमा अगाडि बढाउन उनले प्रयत्न गरेका थिए। अब अहिले परिस्थिति चेन्ज भएको छ। अहिले परिस्थिति के चेन्ज भएको छ भन्दा अब अहिले युक्रेन वार पनि सुरु भएको छ। अब यतातिर गएर अब इजरायल इरान वार पनि अब चाहिँ सुरु, मध्यपूर्वमा पनि अर्को युद्ध सुरु भयो हैन, अर्को युद्ध सुरु भयो र अब पश्चिमाहरूले एसियामा अर्को युद्ध सुरु गराउन खोजिरहेका छन्। अर्को युद्ध सुरु गराउन खोजिरहेका छन्। त्यसको निमित्त उनीहरू चाहिँ क्वाड मार्फत, जस्तो केही दिन पहिला जापानले भारतसँग राखेको एसियाली नाटोको प्रस्ताव हैन, अब यो विविध रूपबाट उनीहरू क्रियाशील हुन खोजेका छन्। अब यो अवस्थामा नेपाल कहाँ हो पनि हैन, यो हाम्रा यहाँका राजनीतिक दल, जिम्मेवार नेतृत्वले समीक्षा गर्नुपर्ने बेला आएको छ। जस्तो भारतको अहिले पनि समस्या के छ भन्दा आत्मा अमेरिकासँग छ, तर उसको सैन्य सुरक्षादेखि कच्चा तेलदेखि लिएर सबै परनिर्भरता रुस र इरानसँग छ हैन, रुस र इरानसँग छ। त्यसकारण भारत अहिले चेपुवामा छ, भारत चेपुवामा छ, तर उसको उद्देश्य भनेको, उसको आत्मा भनेको अमेरिकासँगै छ। त्यति बेला भारतले पुणेमा हुने सैनिक अभ्यासमा नेपालले भाग नलिँदा आक्रोशित भएको थियो र त्यो सैन्य अभ्यासमा जाने कुरालाई तत्कालीन प्रधानमन्त्री केपी ओलीले रोक्नु भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले रोक्नु भएको थियो, किनभने यस्तो सैन्य सङ्गठनमा नेपाल सामेल हुँदैन र अलग रहनुपर्छ भन्ने कुरामा ओलीले त्यति बेला निभाएको भूमिकालाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। र हिन्द प्रशान्त क्षेत्रीय सुरक्षा सङ्गठनको काठमाडौँमा भएको दक्षिण कोरियाली धार्मिक सम्मेलन त्यो चाहिँ दोस्रो पाइला थियो। फेरि त्यसमा ओलीजी फस्नुभयो। अघिल्लो कार्यक्रममा उहाँले त बिमस्टेकको सुरक्षा जो बैठक थियो त्यसमा चाहिँ उहाँले नेपाललाई सामेल गर्नु भएन, तर जुन होली वाइन प्रोग्राम भयो त्यसमा चाहिँ ओलीजी चुक्नु भएको देखिन्छ। जस्तो नेपाल हिन्द प्रशान्त रणनीतिमा यदि फस्यो भने नेपाल युक्रेन नै बन्छ। यसमा चाहिँ तपाईहरू जिम्मेवार राजनीतिक नेतृत्व, नेपालको सेना, प्रहरी, निजामती, नेपालका बुद्धिजीवीहरू, यो र त्यो पार्टी, यो र त्यो विचारमा नभएर नेपालको रक्षाको दृष्टिकोणले अब तपाईहरूले समीक्षा गर्नुपर्ने अवस्था आएको छ। किनभने करिब करिब रुसी राष्ट्रपति पुटिनका सल्लाहकार अलेक्जेन्डर दुगिनले जो तेस्रो विश्वयुद्धको प्रारम्भ भएको सङ्केत गर्नुभयो, त्यसलाई हामीले पुटिनकै अभिव्यक्तिको रूपमा बुझ्दा हुन्छ। त्यसले अब संसार एउटा युद्धको भुमरीमा प्रवेश गरिसक्यो र त्यसले संसारलाई ध्रुवीकरण गराउँदैछ। र यो अवस्थामा नेपालले कुन दिशा लिने भन्ने कुरामा अहिलेबाट चनाखो नेपाल भएन भने त्यसले नेपालको सार्वभौम सत्ता मात्रै हैन, नेपाललाई अर्को अफगानिस्तान बनाउने सम्भावना रहेको छ। र त्यो सम्भावनाबाट नेपाललाई जोगाउनको निमित्त सबै राष्ट्रिय शक्तिहरू राष्ट्रिय हितलाई केन्द्रमा राखेर एक ठाउँमा आउनुपर्ने आवश्यकता अहिले देखिन्छ। जस्तो म अब यो सिलसिलेभर नेपालका शासक वर्गहरूले कहाँ कहाँ त्रुटि र गल्ती गरे म यो विषयमा तपाईहरुलाई के भन्दा सिलसिलेभर, जस्तो 2075 पुस 25 गते जापानी परराष्ट्र मन्त्री तारो कोनो र नेपालका परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली बीच नेपाल र जापान बीच हवाई सम्झौता र परामर्श संयन्त्र निर्माण सम्बन्धी सम्झौता पत्र आदान प्रदान गर्दाखेरि उहाँहरूले त्यसमा एउटा अभिव्यक्ति दिनुभएको छ। त्यो गम्भीर खालको अभिव्यक्ति छ हैन, त्यो नेपालको राष्ट्रिय हितमा त्यो अभिव्यक्ति छैन। जस्तो त्यो अभिव्यक्तिमा के छ भने चीन र भारतको बीचमा रहेको नेपालले यस क्षेत्रमा भूमिका खेल्न सक्ने अमेरिकी विश्वास र धारणालाई नै बल पुग्ने गरी जापानका मन्त्रीले आफ्नो भनाइ राखेर उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन विदेश मन्त्री
सुषमा स्वराजसँग इन्डो पेसिफिक क्षेत्र र यसको रणनीतिबारे छलफल गरेर उनी चाहिँ काठमाडौँ आएका थिए र त्यही जापानले अहिले भारतलाई एसियाली नाटोको प्रस्ताव राखेको छ। हेर्नुहोस् है, इन्डो पेसिफिक क्षेत्रको सुरक्षाबारे भएको छलफललाई अझ उचाइ दिन भारत र जापानका रक्षा मन्त्रीबीच त्यति बेला छिट्टै वार्ता हुने भनेर एउटा सहमति भयो। जापानी विदेश मन्त्रीको तत्कालीन जापानी विदेश मन्त्री कोनोले नेपालमा पनि यस क्षेत्रको शान्ति र सहकार्यमा जोड दिँदै इन्डो पेसिफिक क्षेत्रको सहकार्यमा उनले चाहिँ आफ्नो साथ खोजे र इन्डो पेसिफिक क्षेत्रमा अमेरिकाको साझेदारको रूपमा भारत, जापान र अस्ट्रेलिया रहेको जापानी विदेश मन्त्रालयका सहप्रवक्ता समेत रहेकी साकाताकाले स्वीकारे र यो नै क्वाड हो। अनि यो क्वाड हो र यो क्वाडमा भारत सामेल छ है। यो क्वाडमा चाहिँ भारत सामेल छ। तथापि अहिलेका नयाँ प्रधानमन्त्री जो आएर उनले अब एसियाली नाटोको प्रस्ताव राखे, त्यसलाई चाहिँ भारतका विदेश मन्त्रीले चाहिँ अस्वीकार गरे। यसरी हेर्दा जस्तो यस क्षेत्रको शान्ति को सन्दर्भमा, यस क्षेत्रको स्थायित्वको सन्दर्भमा यस क्षेत्रलाई द्वन्द्वभन्दा अलग राख्ने सन्दर्भमा उत्तर कोरियाले सुरक्षा परिषदको निर्णयलाई लत्याएको विषयमा हामीले चाहिँ छलफल गर्यौं भनेर त्यति बेला जापानका विदेश मन्त्रीले भने र विश्व शान्तिका लागि सबै एकै स्थानमा आउने गरी काम हुन आवश्यक छ र यसको लागि जापानले सक्रिय भूमिका निर्वाह गर्छ र हामी यही इन्डो पेसिफिक क्षेत्रका मुलुक हौ भनेर उनले घुमाउरो रूपमा नेपाललाई पनि उनले इन्डो पेसिफिक स्ट्र्याटेजी रणनीति अन्तर्गतको एउटा प्रतिनिधि देशको रूपमा उनले सम्बोधन गरे। यो नेपालको लागि अत्यन्त खतरनाक छ, किनभने यसले के गर्छ भने देख्दा तपाईले सामान्य देखिन्छ। अब जस्तो पहिला के थियो भन्दाखेरि भू राजनीतिको विषयमा स्टेटमेन्टशिप लिडरशिपहरू थिए र उनीहरूलाई राष्ट्रको प्रश्नमा सबैजना एकै ठाउँ हुन्थे। जस्तो राष्ट्र सङ्कट परेको अवस्थामा सबैजना एकै ठाउँ उभिने व्यवस्था जुनसुकै भए पनि व्यवस्थाप्रतिका असहमतिहरू भए पनि राष्ट्रको प्रश्नमा शीतयुद्धकालीन अवस्थामा नेपालका लिडरशिपहरूले एउटा न एउटा आफ्नो भूमिका, चाहे टङ्कप्रसादजीको भूमिका होस् अथवा केशरचन्द्र रायमाझीको भूमिका होस्, सूर्यप्रसाद उपाध्यायको भूमिका होस् अथवा 32-33 सालपछि बीपी कोइरालाको नै भूमिका किन नहोस्, मनमोहन अधिकारीको भूमिका किन नहोस्, हैन, शम्भुराम श्रेष्ठहरूको भूमिका, जस्तो शान्ति क्षेत्रलाई सीपी मैनालीले प्रस्ताव समर्थन गर्नुभयो त्यति बेला व्यवस्थाप्रति उहाँको असहमति भए पनि तर राजा वीरेन्द्रले राखेको शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गर्नुभयो। लिडरशिपहरूको एउटा राष्ट्रप्रतिको जिम्मेवारी पनि थियो। तर अहिले हाम्रो लिडरशिप के छ भन्दा त्यस्तो जिम्मेवारी बोध गर्न सक्ने खालको लिडरशिप छैन र अहिलेको लिडरशिप धेरैजसो विद्यार्थी राजनीतिबाट आएको लिडरशिप छ। यो के भन्दा पपुलारिटीमा आएको लिडरशिप, पपुलारिटी र स्टेटमेन्टशिप फरक हो हैन। जस्तो पपुलारिटीले साना राष्ट्रहरूको राजनीतिलाई ठेक्दैन, त्यो कुरा तपाईहरुले अहिलेको जेलेन्स्कीबाट हेर्नुस् हैन। त्यसले गर्दा पपुलारिटी फरक हो र स्टेटमेन्टशिप फरक हो। अब अहिले मुलुकले स्टेटमेन्टशिप खोजेको छ, पपुलारिटी होइन। एन्ड पपुलारिटी होइन र जस्तो थर्ड वर्ल्ड वारमा विश्व प्रवेश गरेको अवस्थामा पुटिनका नजिकका बुद्धिजीवी अलेक्जेन्डर दुगिनले सार्वजनिक गरेको तेस्रो विश्वयुद्धको प्रारम्भ भएको छ र त्यो विश्वयुद्ध सामना गर्न रुस तयार छ भनेर उनले जुन मेसेज दिए, त्यो मेसेज दिएको एक हप्तापछि इरानले इजरायलमाथि हमला गर्यो र अहिले फ्रान्स इरानको धम्कीपछि अब इजरायललाई सहयोग नगर्ने भनेर अलग भएको छ। जस्तो बेलायत अलग हुन खोजिरहेको छ। अहिले ईयूका राष्ट्रहरूमा पनि विभाजन आएको छ। युक्रेनको युद्ध थेग्न नसक्ने भइसकेपछि अहिले जेलेन्स्की अहिले ईयूसँग निकट हुन खोजेका छन्। अब यो घटनाहरू विश्व परिदृश्यमा छन्। अब चीन एउटा ध्रुवमा छ, उत्तर कोरिया एउटा ध्रुवमा उभिएको छ दक्षिण एसियाको राजनीतिमा पनि। जस्तो भारत
अत्यन्त ढुलमुल अवस्थामा छ हैन। भारत कहिले क्वाडमा सामेल भएको छ, कहिले ब्रिक्समा सामेल भएको छ। ऊ चाहिँ अब कहिले अब ऊ पुटिनसँग गला मिलाउन हिँडेको छ, कहिले जेलेन्स्कीसँग गला मिलाउन हिँडेको छ, कहिले अमेरिकनसँग अब विभिन्न सुरक्षा सम्बन्धी सम्झौता गरेको छ। यस्तो अवस्थामा भारत रहेको छ हैन। भारत यो अवस्थामा रहेको छ र अब द्वन्द्वका बाछिटाहरू भारतको उत्तर पूर्वी राज्यबाट सुरु भएका छन्। अब त्यो कहाँ पुग्ने हो अहिले नै भन्न सकिने अवस्था छैन। यो अवस्थामा हामी इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी जो अमेरिकनहरूको छ त्यसबाट अलग गरेर हामी असंलग्न रूपमा नै रहनुपर्छ। यसको अर्थ हामी अर्को ध्रुवमा उभिनुपर्छ भन्ने कुरा पनि होइन। हामी इन्डो प्यासिफिक स्ट्राटेजिक रणनीतिबाट हामी अलग रहेनौँ भने स्वाभाविक रूपमा अर्को ध्रुवले पनि हामीले हस्तक्षेप गर्नेछ। जस्तो ठ्याक्कै हाम्रो अवस्था युक्रेनको अवस्था हुनेछ। युक्रेनलाई जसरी नाटोमा सामेल गर्न दुस्साहसका कारण अहिले युक्रेनले जुन परिणाम भोगिरहेको छ, भोलि त्यो स्थिति नेपालमा पनि नआउला भन्न सकिँदैन। जस्तो अफगानिस्तानमा सोभियत सङ्घको प्रवेश गर्ने बित्तिकै तालिबान मार्फत जसरी अमेरिकनहरू प्रवेश गरे, त्यसले अफगानिस्तानलाई जसरी आजसम्म एउटा विदेशीको खेल मैदान बनाएको छ, त्यस्तो अवस्था सिर्जना हुनसक्छ। अनि त्यस्तो अवस्था सिर्जना हुनसक्छ र इतिहासका यी घटनाक्रमबाट हामीले पाठ सिक्नु जरुरी छ। अनि हामीले यो इतिहासका यी घटनाक्रमहरूबाट हामीले चाहिँ एउटा पाठ सिक्नु जरुरी छ र हामीले एमसिसी लगायत एसपिपी लगायत जो इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गतका जो सम्झौताहरू त्यो सम्झौताहरूलाई हामीले समयमै परित्याग गर्न सक्नुपर्ने अवस्था सिर्जना भएको छ। किन सिर्जना भएको छ भने अब करिब करिब तेस्रो विश्व युद्ध अब एक प्रकारले सुरु भयो र तेस्रो विश्वयुद्धको सुरुवातसँगै ध्रुवीकरण पनि सुरु भयो। जस्तो विश्व पनि ध्रुवीकरण, विश्व राजनीति पनि ध्रुवीकरणमा गयो र यो ध्रुवीकरणको अवस्थामा, यो ध्रुवीकरणको चरणमा भारत पनि सधैँ बिचमा रहन सक्ने अवस्था छैन। भारतको राजनीतिले दक्षिण एसियामा काहीँ न काहीँ अब प्रभाव भारतको राजनीति रहन्छ। हामीले त्यसलाई स्वीकारे पनि रहन्छ, अस्वीकार गरे पनि रहन्छ। र अब हामीले जस्तो भारतसँग निकट रहेका यहाँका शासक वर्गले पनि के हो भन्दाखेरि अब भारतको कोणबाट तपाईहरुले यहाँका शासक वर्गहरूले हेर्ने हो भने त्यसले हामीलाई चाहिँ भड्कालमा लैजान्छ हैन। त्यसले हामीलाई चाहिँ भड्कालमा लैजान्छ किनभनेदेखि जस्तो भारतको स्वतन्त्र हुँदादेखिकै नीति चाहिँ प्रष्ट छैन। अलिकति इन्दिरा गान्धीले एउटा ध्रुवमा उभिएर आफ्नो चाहिँ क्लियर नीति चाहिँ उहाँले चाहिँ लिनुभयो। किनभने जवाहरलाल नेहरूको आफ्ना बुबाको असफलताले उहाँले नजिकबाट हेरिसकेपछि अब यसरी भारत चल्न सक्दैन भनिसकेपछि उहाँले त्यति बेला सोभियत सङ्घको कित्तामा उभिनुभयो। इन्दिरा गान्धीको एउटा शासनकाल बाहेक र राजीव गान्धीको शासनकाल बाहेक 1947 देखि आजको 2024 सम्मको भारतको अवस्था हामीले हेर्ने हो भने भारतको नीति चाहिँ प्रष्ट छैन। भारतको नीति प्रष्ट छैन। अब उसले आफूलाई दक्षिण एसियामा अब सुपर पावर ठान्छ। अब दक्षिण एसियामा सुपर पावर ठान्छ र उसले आफूलाई अब न्युक्लियर पावर त भन्छ हैन। तर भारतले चाहिँ आफूलाई न्युक्लियर पावरको रूपमा पनि दाबी त गर्छ। तर परिस्थिति भारतको अनुकूल छैन किनभने विश्व राजनीति फरक ढङ्गले गइसकेपछि भारतलाई पनि दुईटा ध्रुवमा सँगसँगै जान सम्भव छैन। त्यो अवस्थामा हामीहरू पनि के भन्दा दुईटा ध्रुवमा सँगसँगै जान सम्भव छैन है। मैले भन्न खोजेको यहाँ हो। र कुनै ध्रुवमा पनि नलाग्नका निमित्त पहिलो हामीले इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गत भएका नेपालमा भएका सम्झौताहरू हामीले परित्याग गर्न सक्नुपर्छ। परित्याग गर्नु सक्नुपर्छ र हामीले इन्डो प्यासिफिक स्ट्राटेजी अन्तर्गत जो
सम्झौताहरू भए, त्यो सम्झौताको आधारमा पश्चिमाहरू यदि नेपालमा खेल्न खोजे र इन्डियनहरू यदि नेपालमा खेल्न खोजे भने परिस्थिति चाहिँ हाम्रो ठ्याक्कै युक्रेन हो। त्यो भयावह अवस्था हुन्छ। त्यो भयावह अवस्थाबाट जोगाउनका निमित्त एउटा राष्ट्रिय एकता कायम गरेर हामीले हिन्द प्रशान्त रणनीति अन्तर्गतको इन्डो पेसिफिक स्ट्राटेजीबाट अलग रहनु अहिलेको चाहिँ किन भन्दा आवश्यकता देखिन्छ। अब भारतले त थ्याक्न सकेन। म नेपालका राजनीतिक दल, बुद्धिजीवी, लेखक, पत्रकारहरूले पनि समीक्षा गर्नुपर्ने कुरा के हो भन्दाखेरि जस्तो 5वटा 6वटा अमेरिकनसँगका सुरक्षा सम्झौता बिजेपीको समयमा भएका छन्, जबकि आरएसएसको स्कुलिङ नै एन्टी कम्युनिस्ट र एन्टी चाइनिज स्कुलिङ हो। त्यो नरेन्द्र मोदी अहिले 3टा सैन्य युद्ध ट्याङ्क इरानलाई दिन बाध्य भए भनिसकेपछि भारतको अवस्था यो छ हैन। भारतको अवस्था यो छ भनेपछि भारतले त अब यो थ्याक्न सकिरहेको छैन भनेदेखि नेपाल जस्तो राष्ट्रले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हिन्द प्रशान्त रणनीतिमा जो नेपालका हिजोका शासकहरूले एमसिसीदेखि लिएर एसपिपीदेखि लिएर जुन खालका सम्झौताहरू गर्दै रहेका छन् त्यो हामीले थ्याक्न सक्छौँ त? तपाईहरूले भर्खर नरेन्द्र मोदीले इरानलाई दिएका सैन्य युद्ध ट्याङ्कहरू हेर्नुहोस् हैन। भनिसकेपछि तपाईँ हामी त्यो थ्याक्न सक्ने अवस्थामा छौँ भन्दा पटक्कै छैन। त्यसले हामी अहिले नै समय छँदै, अझै हाम्रो चाहिँ केही बिग्रिसकेको छैन, हामी समय छँदै इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हिन्द प्रशान्त रणनीतिक जुन हाम्रा अन्तर्गतका केही सन्धि सम्झौताहरू भएका छन् त्यसलाई हामीले ड्यामेज गरेर हामी त्यसबाट अलग्ग अहिलेदेखि नै हामी चाहिँ अलग्ग रहनु जरुरी छ। अन्यथा मोदीले थ्याक्न नसकेको रुस इरान ध्रुवीकरण हामीले चाहिँ थ्याक्न चाहिँ सक्दैनौँ हैन। यो विषयमा हाम्रा यहाँका ठिक छ, तपाईहरूको आस्था होला, अमेरिकनप्रति तपाईँहरूको आस्था होला, अथवा भारतप्रति तपाईँहरूको आस्था होला, तपाईँहरूका विचार जुनसुकै पनि होलान् हैन, विमति होलान्, तर त्यसले राष्ट्रिय हित कति गर्छ र नेपालले कति थ्याक्न सक्छ यो विषयमा समीक्षा गर्नु हैन। अहिलेका शासकहरूले यो विषयमा चाहिँ समीक्षा गर्न जरुरी छ। होइन अन्यथा नेपाल अफगानिस्तान या युक्रेन चाहिँ के भन्दा चाहिँ नि बन्न सक्नेछ हैन। त्यो स्थिति चाहिँ जस्तो सन् 2023मा पुष्पकमल दाहालले चीनसँग गरेका सम्झौता, त्यसमा तपाईँले हेर्नुभयो भने घुमाउरो रूपमा सुरक्षा सम्झौता पनि भएको छ। त्यति मात्रै होइन, चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आएको अवस्थामा विद्या भण्डारीको र चिनिया राष्ट्रपतिको तपाईँले संयुक्त वक्तव्य हेर्नुभयो भने रणनीतिक साझेदारी भन्ने चाहिँ के भन्दा शब्दावली छ। भोलि त के भन्दा तिनै आधारहरूलाई टेकेर हो आउने हैन। जस्तो आधारहरू त तिनै आधारहरूलाई टेकेर आइन्छ, तिनै बुँदाहरूलाई टेकेर आइन्छ। यदि इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हिन्द प्रशान्त रणनीति अन्तर्गतका सम्झौताहरूलाई टेकेर अमेरिकनहरू अथवा इन्डो अमेरिकी क्याम्प नेपालमा खेल्न खोज्यो भने त चीन रुस ध्रुव पनि त अब त्यस्तै आधारमा टेकेर चाहिँ उसले चाहिँ नेपालमा आफ्नो उपस्थिति जनाउँदाखेरि को अवस्था के हुन्छ? हामी युक्रेन बनेर धान्न सक्छौँ अथवा अफगानिस्तान बनेर धान्न सक्छौँ? यस विषयमा जिम्मेवार नेतृत्व अहिलेदेखि नै सचेत हुन जरुरी छ र अहिलेदेखि नै राष्ट्रिय हितको पक्षमा गम्भीरतापूर्वक सोच्नु आवश्यक छ। त्यसैले राष्ट्र रहँदा नै तपाईँको पनि अस्तित्व रहने हो, तपाईँका सन्ततिको अस्तित्व रहने हो। आज शासक त काश्मीरका गए, आज काश्मीर आधा पाकिस्तान छ, आधा भारतमा छ। आज काश्मीरमा जुन द्वन्द भएको छ त्यो काश्मीरी जनताले भोग्नु परेको छ हैन। आज अफगानिस्तानमा जुन द्वन्द भयो त्यो अफगानिस्तानी जनताले भोग्नु परेको छ। राजा जाहिर शाह त निर्वाचनमा जानुभयो, उहाँ निर्वाचनमा बस्नुभयो। अब त्यहाँ राजा फाल्यौँ, ठुलो परिवर्तन गऱ्यौँ हैन। अब यो चाहिँ कायापलट हुन्छ भन्ने चाहिँ एउटा सपना बाँडियो हैन। जाहिर शाह अहिले पनि केही समय पहिला बित्नुभयो, अब उहाँका छोराहरू अहिले पनि हुनुहुन्छ। त्यसलाई ठुलो उपलब्धि भन्यो, तर परिणाम त त्यहाँका जनताले भोग्नु पर्यो नि त। परिणाम त अहिले पनि त्यहाँको जनताले चाहिँ भोग्नु परिरहेको अवस्था छ नि त हैन। त्यही अवस्था हिजो कम्बोडियामा रह्यो। अब त्यहाँ
राजा जाँदा एक थरीले खुसी मनाए हैन, एक थरीले खुसी मनाए, तर त्यो सैन्य कु भएको थियो। आखिर परिणाम त कति नरसंहार भयो कम्बोडियामा हैन। आज पनि कम्बोडियाले त्यो युद्धको क्षतिको फुलफिल गर्न सकेको छैन हैन। यहाँ पनि एक थरी हामी रमायौँ हैन, के भन्दा हामीले यहाँ 240 वर्षको सामन्ती राजतन्त्र फाल्यौँ भन्यो, गणतन्त्र मैले ल्याएँ भन्यो हैन, तर त्यसले परिणाम हामीले चाहिँ कहाँ लैरहेको छ, हामी कहाँ जाँदैछौँ। त्यसैले प्रश्न गणतन्त्र र राजतन्त्रको होइन, अनि हामी चाहिँ यो अहङ्कार चाहिँ हामीले नराखौँ। प्रश्न के हो भन्दाखेरि नेपाल राष्ट्रको रक्षाका दृष्टिकोणले कहाँ कसको आवश्यकता छ, त्यो आवश्यकता अनुसारको व्यवस्थापन हो। गणतन्त्र हिजो अफगानिस्तानमा पनि आएको थियो, गणतन्त्र हिजो काश्मीरमा पनि आएको थियो, गणतन्त्र सिक्किममा पनि आएको हो हैन, गणतन्त्र कम्बोडियामा पनि आएको हो, गणतन्त्र लाओसमा पनि आएको हो। हामीले यो इतिहासलाई हेरेर बुझेर यहाँको सेनाले हिजो कहाँनिर त्रुटि गर्यो, 58 जेठ 19 मा कहाँनिर त्रुटि भयो, 2064 जेठ 15 गते कहाँनिर त्रुटि भयो, जङ्गबहादुरले कोत पर्व गर्दा कहाँनिर त्रुटि भयो, भण्डारखाल गर्दा कहाँनिर त्रुटि भयो। नेपालको सेनाले पनि यो कुराको समीक्षा गर्न जरुरी छ र नेपाल प्रहरीको पनि उच्च नेतृत्वले यस विषयको समीक्षा गर्न जरुरी छ। नेपालको राष्ट्रिय अनुसन्धान विभागले पनि यस विषयमा समीक्षा गर्न जरुरी छ। राजनीतिक दलका जिम्मेवार नेतृत्वले पनि यस विषयमा समीक्षा गर्न जरुरी छ। र तेस्रो विश्वयुद्धको पूर्व सन्ध्यामा जस्तो मैले पुटिनका बौद्धिक राजनीतिक सल्लाहकार अलेक्जेन्डर दुगिनका विचारहरूलाई मैले नजिकबाट हेरिरहेको छु, नजिकबाट मैले गम्भीरतापूर्वक ती विचारहरूलाई पढिरहेको छु र ती विचारहरू जुन रूपमा सम्प्रेषण भइरहेका छन्, त्यो सम्प्रेषण पछिका घटनाक्रमहरू जसरी विकसित भइरहेका छन्, त्यो हेर्दाखेरि अब द्वन्द्वको भूमरीमा मध्यपूर्व मात्रै होइन, हैन, द्वन्द्वको भूमरीमा मध्यपूर्व मात्रै होइन र रुसको पेरिफेरीको इलाका मात्रै होइन, अब यो युद्धले संसारलाई नै दुर्विकृत बनाउने सम्भावना बढेर गएको छ र अहिले सायद कृत्य सुगौली सन्धिको समयपछिको सबैभन्दा सङ्कटको अवस्था होला जस्तो लाग्छ मलाई नेपालको। हामीले बाह्य रूपमा देखिएको यो अहिलेको शान्ति भनेको मुर्दा शान्ति जस्तो हो, यसलाई तपाईले मुर्दा शान्तिको रूपमा लिनुहोस्, तर सबैभन्दा सङ्कटपूर्ण अवस्थामा छ र भारत पनि सबैभन्दा सङ्कटपूर्ण अवस्थामा छ। किनभने त्यहाँका जस्तो दैत्य चरित्र भएका शासकहरूको कारण अब आफै शक्ति राष्ट्रको प्रेसर थ्याक्न नसक्ने भारतीय सत्ता, जसले आफूलाई अब न्युक्लियर पावर भन्न लाज मान्दैन हैन, अब उसले रुसी प्रेसर पनि थाम्न सकेको छैन, अमेरिकन प्रेसर पनि थाम्न सकेको छैन हैन। अब अमेरिकनलाई खुसी पार्न क्वाडमा बसेको छ, अब रुसलाई खुसी पार्न ऊ ब्रिक्समा बसेको छ, रुसलाई खुसी पार्न इरानलाई 3वटा सैन्य ट्याङ्कहरू पठाउँछ, अब अमेरिकनलाई खुसी पार्न फेरि हवाई सुरक्षा सम्झौता पनि उसले नै गर्छ हैन। भनेपछि यस्तो अवस्था रहेको नेपालमा जो भारतसँग तीनतिर खुल्ला सिमाना छ, जस्तो लेबनान र सिरियाको खुल्ला सिमाना छ, त्यस्तै नेपालको पनि तीनतिर खुल्ला सिमाना छ। उत्तरतिर विश्व शक्तिको रूपमा हुँदै गरेको चीन छ, जो रुससँग रणनीतिक साझेदारी गरेर विश्व राजनीतिक मैदानमा अब अहिले एउटा ध्रुवमा उनीहरू चाहिँ उभिएका छन् हैन। रुस र चीन अहिले एउटा ध्रुवको घोषित र अघोषित, रुस घोषित रूपमा लडाइँ छ भने लडिराखेको छ भने चीन अघोषित रूपमा छ। यसरी एउटा छिमेकी यसरी शक्तिशाली बन्दै गइरहेको अवस्था र अर्को छिमेकीको दैत्य चरित्र रहिरहेको अवस्थामा हामीले हाम्रो विदेश नीति अनि हाम्रो भूराजनीतिक सन्तुलन हामीले त्यही रूपमा कायम गर्न सक्नुपर्छ, जसरी हिजो महेन्द्रकालीन समयमा भएको थियो। जस्तो राजा महेन्द्रले बडो चलाखीका साथ
चीन, रुस र अमेरिकाको कुनै पनि ध्रुवमा नरहेर नेपाललाई एउटा असंलग्न राष्ट्रको रूपमा अत्यन्त चलाखीका साथ उभ्याउनु भयो। राजा वीरेन्द्रले अत्यन्त चलाखीका साथ शान्ति क्षेत्र प्रस्तावको घोषणादेखि विभिन्न प्रयत्नबाट उहाँले नेपाललाई एउटा अलग राष्ट्रको रूपमा के भन्दा जोगाउन चाहिँ प्रयत्न गर्नुभयो र त्यही रूपमा नेपालका अहिलेका शासकहरूले सोच्न चाहिँ जरुरी छ हैन। अहिलेका शासकहरूले त्यो रूपमा सोच्न जरुरी छ। विचारधारा तपाईँका आफ्नै होला अनि विचारधारात्मक रूपमा फरक हुन सक्छ, तपाईँका चाहिँ आफ्नो विचारहरू होला। तर पहिलो प्रश्न के भन्दा राष्ट्र हो हैन, राष्ट्र हो। अहिलेको विश्व ध्रुवीकरणमा नेपाललाई अलग राख्नका निमित्त हामी इन्डो पेसिफिक स्ट्राटेजी रणनीति अन्तर्गत भएका सम्झौताबाट अलग हुनै पर्छ। हिन्द प्रशान्त रणनीति अन्तर्गत जुन रूपमा नेपालमा एमसिसी देखि लिएर एसपीपी का रणनीतिक जालोहरू यहाँ फैलाइएको छ, त्यो रणनीतिक जालोबाट हामी अलग हुनुपर्छ। त्यसले मात्रै चीन रुस ध्रुवलाई पनि ब्यालेन्स गर्नेछ। अनि यसको अर्थ हामीले अर्को ध्रुवलाई पनि भित्राउनु पर्छ भन्ने कुरा होइन। तर हामीले यदि हिन्द प्रशान्त रणनीति अन्तर्गतको यो इन्डो पश्चिमा रणनीतिक जालमा पस्यौँ भने, जसरी नाटो तर्फ केन्द्रित हुँदा युक्रेन अहिले युद्धमा फस्यो, त्यसै गरी हामी पनि त्यो युद्धमा फस्न सक्छौँ। जसरी अफगानिस्तानमा बारबारा करमाल रुस केन्द्रित हुँदा सन्तुलन राख्न नसक्दा अमेरिकनहरू तालिबान मार्फत आए हैन, त्यो स्थिति नेपालमा पनि हुन सक्छ। त्यो स्थिति नेपाल आखिर निम्त्याएको त बारबारा करमालले हो नि त, होइन निम्त्याएको त त्यहाँको सेनाले हो। किनभने दाउदलाई अगाडि लगाएर जाहिर शाहलाई विस्थापन गरेर अमेरिकी कोणबाट शासन चलाउँछु भन्ने दुस्साहस अमेरिकनको सेनाले गर्दा त्यो सेना पनि रहेन र आज अफगानिस्तान खेल मैदान बनेको छ। त्यसैले मैले यो यहाँको अहिलेको सेनालाई भन्दैछु, जुन सेनाले 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा लिएको छैन, जुन सेनाले 2064 जेठ 15 को गणतन्त्र घोषणाको जिम्मा लिएको छैन, त्यो सेनालाई भन्दछु मैले। अफगानिस्तान सेनाकै कारण क्रीडास्थल भएको र कम्बोडिया पनि सेनाकै कारण क्रीडास्थल भएको। त्यसकारण त्यो अवस्था आउन नदिनका निमित्त नेपाली सेनाभित्र पृथ्वीनारायण शाह, बहादुर शाह, विश्वनगर चाहिँ झागर गुरुङ, भैरवनाथ, चन्दननाथ, देवी मनोकामना, महाकालीको कुनै लिगेसी छ, कुनै पनि देशभक्त सेनाहरू छन् भने उनीहरूले चाहिँ समीक्षा गर्ने बेला आएको छ। आखिर कम्बोडियाको पनि सेना त रहेन, आखिर अफगानिस्तानको पनि त्यो सेना त रहेन जसले जाहिर शाहलाई फाल्यो, कम्बोडियाको पनि जसले नरोत्तम सिमानुकलाई फाल्यो त्यो सेना त रहेन। त्यसैले नेपालमा पनि यो सेनाले समयमै शक्ति सन्तुलनको भूमिका निभाएन भने नरहन सक्छ है। सङ्ख्याको कुरा होइन, सङ्ख्या थियो। हिजो अफगानिस्तानमा पनि 1.5 लाखभन्दा बढीको सेना थियो, कम्बोडियामा पनि लाखौँको सेना थियो, विघटन भयो हैन। समयले भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न नसक्दाखेरि धेरै कुराहरू गुमाउनु पर्ने हुन्छ। र यो विषयमा सेनाका जनरलहरू, सेनाका पूर्व सेनापतिहरू, सेनाका कमान्डरहरू, सेनाका सिपाहीहरू सबैले यो विषयमा समीक्षा गर्नुहोस्। हिजो कहाँ त्रुटि भयो, जङ्गबहादुर राणाले कहाँ त्रुटि गरे, प्रज्वल शमशेर राणाले कहाँ त्रुटि गरे, प्यारजङ थापाले कहाँ त्रुटि गरे, रुखमङ्गल कटुवालले कहाँ त्रुटि गरे, गौरव शमशेर राणाले कहाँ त्रुटि गरे र अन्य सेनाका जनरलहरूले कहाँ त्रुटि गरे र अन्य सेनापतिहरूले गरेका त्रुटिहरूले मुलुकलाई कहाँ लैजाँदैछ। यो विषयमा राजनीतिक दल, सेना र यहाँको नागरिक समाज, पत्रकार, बुद्धिजीवीहरू सबैले एकपटक समीक्षा गर्न जरुरी छ। राष्ट्र रहे नै तपाईहरुको पनि भविष्य रहने हो, तपाईहरुका सन्ततिको पनि भविष्य रहने हो। त्यसैले हाम्रो वैदिक सनातनी हिन्दू परम्परामा भन्ने गरिन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, जन्मभूमि नै स्वर्गभन्दा ठुलो हो। तपाईले कर्म जहाँ गरे पनि
तपाईँले कर्म अमेरिकामा गरे पनि, तपाईँले कर्म बेलायतमा गरे पनि, तपाईँले कर्म अस्ट्रेलियामा गरे पनि, तपाईँले कर्म भारतमा गरे पनि, तपाईँले कर्म चीनमा गरे पनि, तपाईँको सबैभन्दा ठुलो तपाईँ नेपाली भएर जन्मेको भूमि नै तपाईँको स्वर्ग हो र यो भूमिको रक्षा गर्नु तपाईँहरू नेपालीहरू जहाँ बसेको भए पनि सबैको चाहिँ कर्तव्य हो। र अहिले नेपाल इन्डो पेसिफिक स्ट्राटेजी हिन्द प्रशान्त रणनीतिमा फस्नु भनेको नेपाललाई युक्रेन बनाउनु। यो कुरा तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरूको आस्था विश्वास विचार फरक हुनसक्छ। त्यसैले सबैले समीक्षा गरेर नेपाललाई हामीले युद्ध मैदान बन्ने र खेल मैदान बन्ने अवस्थाबाट हामीले मुक्त गर्न जरुरी छ। किनभने यो पहिलो र दोस्रो विश्वयुद्धको अवस्था थिएन। जस्तो पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल उनीहरूको आँखामा थिएन। किन उनीहरूको आँखामा थिएन भने भारत पनि आफूले असंलग्न राष्ट्र भन्थ्यो, चीन पनि असंलग्न राष्ट्रको रूपमा थियो र छुट्टै एउटा शक्तिशाली त्यस्तो जस्तो पहिलो दोस्रो विश्वयुद्धमा चुनौती दिने राष्ट्रको रूपमा थिएन। तर अहिले विश्व बजार पनि जनसङ्ख्याको हिसाबले दक्षिण एसियामै केन्द्रित रहेको छ। सबैभन्दा धेरै जनसङ्ख्या भएका भारत र चीन दक्षिण एसियामै छन्। पाकिस्तान पनि त्यत्तिकै भारी जनसङ्ख्या भएको मुलुक छ। बङ्गलादेश त्यस्तै भारी जनसङ्ख्या भएको मुलुक छ होइन। त्यसले गर्दा बजारको दृष्टिकोणले पनि एसिया केन्द्रित छ भने भू राजनीतिक दृष्टिकोणबाट पनि चीनको उदयपछि उनीहरू एसिया केन्द्रित भएका छन्। त्यसले पहिलो र दोस्रो विश्वयुद्धको अवस्था र अहिलेको नेपालको अवस्था फरक हो। किनभने अहिले नेपाल शक्ति राष्ट्रहरूको धुरीको केन्द्रमा छ होइन, केन्द्रमा छ। यो अवस्थामा हामीले राष्ट्रिय हितका निमित्त राष्ट्रिय एकता अहिले आवश्यकता छ। अहिले एकता आवश्यकता छ। अहिले यहाँ को काङ्ग्रेस, को एमाले, को माओवादी, को गणतन्त्रवादी, को राजतन्त्रवादी यो प्रश्न होइन। यो प्रश्नलाई हामीले थातीमा राखेर अनि यो प्रश्नलाई हामीले किनारामा राखेर मैले अघि नै भने जन्मभूमिको रक्षाका निमित्त हामी सबैले समीक्षा गरेर एक ठाउँमा आउन जरुरी छ। धन्यवाद।